हे गाइज वेलकम ब्याक टु अरू टिचरल आएम कृष्ण एन्ड युर वाचिङ अब रिटिचरल भेकेन्सी अनाउन्समेन्ट टु एम साथीहरू एनएमबी लघु वित्तीय संस्था लिमिटेडले धेरै सङ्ख्यामा जब भेकेन्सी खुलाएको छ जसमा हजुर थोरै पढ्नुभएको छ अनि अनुभव छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ सो भिडियो अन्तिम समयमा ताकि सबैहरू राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई अप्लाई गर्न एकदमै सजिलो हुनेछ साथीहरू सानो लाग्यो हामीले सपोर्ट गरिदिनु होला साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि यस्तै इन्ट्रेस्टेड भेकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी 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 क्लिक गरेर सेलेक्ट गर्नु होला साथीहरू टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट साथीहरू यहाँ हेर्न सुन्नुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धी एउटा सूचना निकालेको छ अनि यो सूचनाको प्रकाशित बिन्दी दुई हजार अठहत्तर पाँचको महिना तिस गते रहेको छ सबभन्दा पहिले यसमा यसको बारेमा लेखिएको जुन छ यो एकदमै ध्यान दिएर पढ्नुहोस् होइन अनि बुझ्न सक्नुहुन्छ भने छ एनएमबी लघुवित्त संस्था लिमिटेड एनएमबी ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता कायम भएको राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठित कम्पनी हो यस वित्तीय संस्थालाई तपसिलमा उल्लेखित पदहरूमा कर्मचारी आवश्यक भई खुला प्रतिस्पर्धाबाट पदपु गर्नुपर्ने भएकोले योग्यता पुगेको इच्छुक व्यक्तिहरूबाट सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र आवेदन दिन आह्वान गरिन्छ यसमा चौध गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ त्यसपछि भने चाहिँ यस वित्तीय संस्थाको वेबसाइट डब्लु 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 डट एनएमबी माइक्रो फाइनेन्स डट कममा गई अनलाइन फारम भएका भरी आवेदन पठाउन सकिनेछ प्राप्त हुन आएका आवेदन हरूमध्ये रित पुगेको योग्य आवेदकहरूको छोटो सूची भनेको सर्ट लिस्ट निकाल्छ र परीक्षा सम्बन्धी कार्यक्रम आवेदन दिने म्याद समाप्त भएको मितिले सात दिनभित्र वेबसाइटमा प्रकाशित गरिनेछ टेलिफोन र इमेलबाट समेत परीक्षा कार्यक्रम सम्बन्धी जानकारी दिन सकिने छ भनेर भनेको छ अनि त्यस यसको भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ फर्स्टमा रहेको छ शाखा प्रबन्धक सहायक बढी सहायक श्रेणी सहायक भनेर सङ्ख्या केहीमा मागेको छ अनि आवश्यक योग्यतामा हेर्न सक्नुहुन्छ भनेछ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक त गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एक वर्षको कार्यभव भएको वा प्रमाणपत्र तह वा टेन प्लस टू उत्तिन गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा तिन वर्षको कार्यनुभव भएको र नेपाली र अङ्ग्रेजी टाइपिङ तथा कम्प्युटरमा दक्षता भएको हुनुपर्नेछ ब्याङ्क तथा लघुवित्त संस्थामा शाखा प्रबन्धक भई कार्य गरेकोलाई कार्य गरेको मोटरसाइकल अनुमति पत्र भएको आवेदकलाई प्राथमिकता दिइनेछ भनेर भन्नेछ त्यसपछि अर्को रहेको छ वरिष्ठ सहायक परीक्षार्थी सहायक केहीमा मागिरहेको छ जसमा अप्लाई गर्नको लागि भन्ने छ अर्थशास्त्र र व्यवस्थापन विषयमा न्यूनतम द्वितीय श्रेणीमा स्नातकत्व उत्तीर्ण गरेका नेपाली र अङ्ग्रेजी टाइपिङ तथा कम्प्युटरमा दक्षता भएका इच्छुक व्यक्तिहरूले आवेदन दिन सक्नेछ माथिल्लो योग्यता भएका ब्याङ्क तथा वित्तीय संस्थामा शाखा प्रबन्धक भई कार्य गरेको मोटरसाइकल चालक अनुमति पत्र भएको आवेदकहरूलाई प्राथमिकता दिइने छ भनेर भनेछ अनि यसमा हेर्न सक्नुहुन्छ हजुर ब्याचलर डिग्री गर्नुभएको छ भने हजुर यसमा अप्लाई गर्नको लागि गर्न सक्नुहुन्छ यसमा कुनै कुनै प्रकारको अनुभव चाहिँदैन अनि काम हजुरसित अनुभव छ भने हजुरलाई प्राथमिकता दिन दिइन्छ तर यसमा अप्लाई, अप्लाई हुन्छ भने अनुभव नभए पनि अप्लाई गर्न सक्नुहुन्छ त्यसपछि एक नम्बरमा आवेदकहरूको उमेरको हद भनेको अठार वर्ष पुरा भए तिस वर्ष ननाएको हुनुपर्छ अनि महिला आवेदकहरूको हकमा माथिल्लो हकमा पाँच वर्ष थप हुनेछ भनेर भनेछ त्यसपछि भने चाहिँ नेपाल बाहिर शिक्षा संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्र भए सक्षमता निर्धारणको प्रमाणपत्र पेस गर्नुपर्नेछ अनि अर्को छ छा कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेर भनेछ अनि तलब तथा अन्य सुविधा भनेको वित्तीय संस्थाको नियमअनुसार हुनेछ अनि परीक्षाको किसिम भनेको लिखित प्रयोगत्मक र अन्तर्वार्ता हुन्छ यहाँ हेर्न सक्नुहुन्छ एनएमबी लघुवित्त संस्था लिमिटेड यसको कन्ट्याक्ट नम्बर पनि दिएको छ यसको मुख्य कार्यालय पोखरा पच्चिस हेम्चा कास्कीमा रहेको छ साथीहरू आजको भिडियो एकदमै सानो थियो एउटा सानो लागेर हामीलाई सपोर्ट गरिदिनु साथै हाम्रो भिडियो फर्स्ट टाइम दिनु छ अनि यस्तै इन्ट्रेस्टेड भ्याकेन्सी अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरि छोमाएको बेलुकामा क्लिक गरी अलमा सिलेक्ट होला साथीहरू भेटौँला अर्को भिडियोमा तपाईँसँगलाई बाथ जय नेपाल हजुरको दिन शुभ होस्